बैंकिङ कारोबारमा निहित जोखिमहरू। जोखिम मानव जीवनमा विभिन्न प्रकारका जोखिमहरू तथा अनिश्चितताहरू रहेका हुन्छन्। मानवीय जीवनमा रहेका यस्ता जोखिम तथा अनिश्चितताले गर्दा कुनै पनि बेला अपेक्षित नतिजाभन्दा भिन्न अवस्था वा परिस्थिति देखा पर्न सक्छ। यसरी व्यक्तिले अपेक्षा गरेको नतिजाभन्दा भिन्न नतिजा देखा पर्न सक्ने सम्भावनालाई नै जोखिम भनिन्छ। व्यक्तिको जीवनमा रहेका यस्ता जोखिम वा अनिश्चितताले कुनै पनि बेला जीवन वा सम्पत्तिको हानि नोक्सानी गर्न सक्छ। व्यावसायिक वातावरण पनि परिवर्तनशील छ। उपभोक्ताको इच्छा, चाहना, प्रतिस्पर्धा, वस्तुको मूल्य आदि परिवर्तन भइरहन्छ, जसले व्यवसायमा जोखिमको सिर्जना गर्दछ। त्यसैगरी वस्तु उत्पादनको क्रममा, वस्तुको बिक्री तथा वितरण गर्ने कार्यमा तथा वस्तु भण्डार गरेको अवस्थामा समेत चोरी, आगलागी, दुर्घटना जस्ता विविध जोखिमहरू सम्भावनाहरू रहेका हुन्छन्। जोखिमका सम्भावनाहरू रहेका हुन्छन्। प्रतिफल भनेको जोखिम वहन गरे बापत प्राप्त हुने पुरस्कार भएकोले कुनै पनि सम्पत्तिमा लगानी गर्ने निर्णय गर्नुभन्दा पहिले उक्त सम्पत्ति वहन गर्नुपर्ने जोखिमको निर्धारण गर्नुपर्दछ। अपेक्षित प्रतिफल प्राप्त नहुने सक्ने स्थितिलाई नै जोखिम भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा अपेक्षित प्रतिफल भन्दा वास्तविक प्रतिफल भिन्न हुन सक्ने परिस्थितिलाई जोखिम भनिन्छ। अथवा लगानीमा अपेक्षा गरेको प्रतिफल प्राप्त नहुन सक्ने सम्भावनालाई जोखिम भनिन्छ। संस्थामा रहेका सम्भावित जोखिमका क्षेत्रहरू पहिचान गरी यस्ता जोखिमहरूको विस्तृत अध्ययन गर्ने एवं जोखिम न्यूनीकरणका उपाय पहिचान गरी प्राथमिकताको आधारमा आवश्यक रणनीति तर्जुमा गरी कार्यान्वयन गर्ने कार्यको माध्यमबाट संस्थालाई सम्भावित दुर्घटनाबाट जोगाउने कार्यलाई जोखिम व्यवस्थापन भनिन्छ। विभिन्न जोखिमका अवस्था कुन समयमा दुर्घटनामा परिणत हुन्छन् र ती दुर्घटनाले के कति मानवीय वा सम्पत्तिको हानि नोक्सानी गर्दछ, सो कुराको पूर्वानुमान गर्न सकिँदैन। तसर्थ वर्तमान व्यावसायिक वातावरणमा वा कुनै व्यक्तिको दैनिक जीवनमा विभिन्न प्रकारका जोखिमहरूको सामना गर्नुपर्ने भएकोले त्यस्ता जोखिमबाट आफू र आफ्नो व्यवसायलाई बचाउन वा आर्थिक हानि नोक्सानी हुन नदिन जोखिम व्यवस्थापनको आवश्यकता हुन्छ। जोखिम व्यवस्थापन भन्नाले व्यवसायलाई वा व्यक्तिलाई प्रतिकूल असर पर्ने अवस्थाको स्पष्ट रूपमा पहिचान गर्ने र त्यस्ता अवस्थाबाट व्यवसाय वा व्यक्तिलाई संरक्षण प्रदान गर्न अपनाइने रणनीतिलाई बुझिन्छ। जोखिम व्यवस्थापन मुख्य रूपमा निम्नलिखित गतिविधिहरूसँग सम्बन्धित हुन्छ। सम्भाव्य जोखिमहरूको स्पष्ट पहिचान, विद्यमान जोखिमको उचित मूल्याङ्कन, सम्भावित जोखिमबाट हुने हानि नोक्सानी रोक्ने उपयुक्त विधिको खोजी, दुर्घटनाबाट हुने हानि नोक्सानीको व्यवस्थापन गर्ने उपयुक्त विधिको खोजी आदि। यसरी जोखिम व्यवस्थापनले पहिचान गर्ने, जोखिमको मूल्याङ्कन गर्ने, जोखिमबाट हुन सक्ने सम्भावित हानि नोक्सानी रोक्ने तथा नोक्सानीको व्यवस्थापन गर्ने जस्ता विविध कार्य सम्पन्न गर्दछ। जोखिमका प्रकारहरू। व्यक्तिगत जोखिम प्रत्यक्ष रूपले व्यक्तिलाई प्रभाव पार्ने जोखिमलाई व्यक्तिगत जोखिम भनिन्छ। आम्दानीमा ह्रास आउनु, खर्च बढ्नु, वित्तीय सम्पत्तिमा ह्रास आउनु आदि व्यक्तिगत जोखिमहरू हुन्। व्यक्तिगत जोखिम धेरै प्रकारका भए तापनि यसलाई निम्न 4 प्रकारमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। एकमा अकाल मृत्युको जोखिम। वित्तीय आवश्यकता तथा दायित्व पूरा हुनुपूर्व परिवारको कमाउने व्यक्ति वा घरमूलीको मृत्यु भएर विपत्ति आइपर्नु अकाल मृत्युको जोखिम हो। वित्तीय आवश्यकता तथा दायित्व अन्तर्गत आश्रितहरूलाई सहयोग पुर्याउनु, बालबच्चाहरूलाई शिक्षा दिनु आदि पर्दछ। परिवारमा जीवित सदस्यहरूको आय पर्याप्त भएन भने तिनीहरू भयङ्कर वित्तीय सङ्कट अथवा असुरक्षामा पर्दछन्। यस्ता अकाल मृत्यु भनेको सानो उमेर जस्तै 5 वर्ष, 10 वर्ष, 20 वर्षमा मृत्यु हुने भनेको होइन।
वित्तीय अर्थमा अकाल मृत्यु भनेको आफ्ना आश्रितहरूप्रतिको वित्तीय दायित्व पुरा गर्नु पहिले मृत्यु हुनु हो। कमाउने व्यक्ति अर्थात् घरमुलीको अकाल मृत्युबाट जीवित आश्रितहरूको निम्नलिखित दुःखदायी परिणति भोग्नु पर्दछ। घरमुलीको मानवीय जीवन सधैँको लागि गुमाउनु पर्दछ, जसको क्षतिपूर्ति कहिले हुन सक्दैन। घरमुलीको मृत्यु भइसकेपछि विभिन्न प्रकारका खर्चहरू गर्नुपर्छ। त्यस्ता खर्चहरू पुरा गर्नको लागि वित्तीय आवश्यकता पर्दछ। परिवारका अन्य सदस्यहरूको अतिरिक्त आम्दानी नहुन सक्छ र भए पनि पर्याप्त नहुन सक्छ। यसबाट जीवित सदस्यहरू नराम्रोसँग वित्तीय समस्यामा फस्छन्। यस प्रकारका खर्च गर्न धेरै रकमको आवश्यकता पर्दछ। घरमुलीको अकाल मृत्युबाट गैर आर्थिक लागत पनि थपिन्छ, जस्तै भावनात्मक रूपले पीर पर्नु, सल्लाह तथा सुझाव नपाउनु, बालबच्चाहरूको मार्गदर्शनको अभाव हुनु आदि। त्यसैगरी अवकाशको बेलामा अपर्याप्त आम्दानीको जोखिम। कर्मचारीहरूले एउटा निश्चित सेवा अवधि अथवा बुढेसकालमा सेवाबाट अवकाश पाउँछन्। नेपालको प्राय कर्मचारीहरूले 58 वर्षको उमेरमा अवकाश पाउने व्यवस्था छ। अवकाशपछि तलब भन्दा लगभग आधा कम पेन्सन पाउने व्यवस्था हुन्छ। यसबाट उनीहरूको दैनिक गुजारा चल्न कठिन हुन्छ। धेरै जसो कर्मचारीहरूले अवकाश पाउने समयसम्म खासै रकम बचाउन सकेका हुँदैनन्। त्यसैले पेन्सनबाट मात्र उनीहरूको वित्तीय आवश्यकता पूरा हुन सक्दैन। फलस्वरूप निवृत्त कर्मचारीहरू चरम आर्थिक अभावबाट गुज्रन पुग्दछन्, जसलाई अवकाशको बेलामा अपर्याप्त आम्दानीको जोखिम भनिन्छ। त्यसैगरी स्वास्थ्य खराबीको जोखिम भनिन्छ। स्वास्थ्य नै धन हो। स्वास्थ्यमा खराबी आउँदा आर्थिक क्षति हुन जान्छ। त्यसकारण स्वास्थ्यमा खराबी हुनु पनि अर्को महत्त्वपूर्ण व्यक्तिगत जोखिम हो। स्वास्थ्य खराबीको जोखिम अन्तर्गत नियमित औषधि बिल, आम्दानीमा ह्रास आदि पर्दछन्। ठूला तथा दीर्घकालीन रोगहरू लागेमा ठूलै आर्थिक क्षति बेहोर्नु पर्दछ। स्वास्थ्य बिमा नगरेको खण्डमा यस प्रकारको खर्च पूरा गर्न कठिन हुन्छ, जसलाई स्वास्थ्य खराबीको जोखिम भनिन्छ। यस प्रकारको जोखिमले मानिसलाई टाट पल्टाउन सक्छ। त्यसैले स्वास्थ्य खराबीको जोखिमको आर्थिक क्षतिबाट बच्न स्वास्थ्य बिमा आवश्यक पर्छ। बेरोजगारीको जोखिम। बेरोजगारी पनि अर्को महत्त्वपूर्ण व्यक्तिगत जोखिम हो। बेरोजगारीले गर्दा वित्तीय सुरक्षामा चुनौती आउनुको साथै चोरी, डकैती तथा अन्य गैरकानुनी काम बढ्ने सम्भावना पनि रहन्छ। व्यावसायिक चक्रमा ओह्रालो लाग्नु, प्राविधिक तथा संरचनात्मक परिवर्तन आउनु, मौसमी तत्त्वहरू र श्रम बजारमा निपुणता नहुनु बेरोजगारीका मुख्य कारणहरू हुन्। बेरोजगारीले गर्दा कामदारहरूले आम्दानी र सुविधा गुमाउँछन्। आंशिक काम मात्र पाउने सम्भावना रहन्छ। बेरोजगारी अवस्था लामो समयसम्म रह्यो भने बचत र बेरोजगारी सुविधा पनि समाप्त हुन्छ। सम्पत्ति जोखिम। विभिन्न कारणहरूले गर्दा सम्पत्तिको क्षति हुन जान्छ, जस्तै दुर्घटना, भूकम्प, बाढी, पहिरो, आगजनी, चोरी, आँधी, तुफान आदि कारणले सम्पत्तिमा क्षति पुग्न जान्छ। यी कारणहरू तथा जोखिमहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई प्रकारमा वर्गीकरण गरिन्छ। प्रत्यक्ष क्षति। भौतिक क्षति, नष्ट तथा चोरी जस्ता कारणहरूले सम्पत्तिको वित्तीय क्षति हुन सक्ने हुन्छ भन्ने त्यस प्रकारको क्षतिलाई प्रत्यक्ष क्षति भनिन्छ। जस्तै कुनै स्टेसनरी पसल आगलागीबाट क्षति हुन जान्छ भने त्यस्तो क्षतिलाई प्रत्यक्ष क्षति भनिन्छ। अप्रत्यक्ष क्षति। प्रत्यक्ष क्षतिको कारणले उत्पन्न हुने क्षतिलाई अप्रत्यक्ष क्षति भनिन्छ। जस्तै आगलागीबाट क्षति हुन गएको स्टेसनरी पसल पुनर्निर्माण नभएसम्मको अवधिमा सम्भाव्य बिक्रीबाट हुने मुनाफा प्राप्त हुन नसक्नु, स्थानीय बजार गुमाउनु आदि अप्रत्यक्ष क्षतिहरू हुन्। प्रत्यक्ष क्षति भएको खण्डमा यसलाई पुनर्निर्माण गर्न वित्तीय आवश्यकता पर्छ, जसलाई अप्रत्यक्ष क्षति भनिन्छ। दायित्व जोखिम। यदि कसैको कारणले अरू कसैलाई पनि क्षति पुग्न जान्छ भने क्षति हुनेलाई क्षतिपूर्ति गर्नु उसको दायित्व हुन जान्छ।
तपाईले कसैको जीवन वा सम्पत्तिमा क्षति पुर्याउनु भयो भने तपाईले कानुनी रूपमा नै सोको दायित्व वहन गर्नुपर्दछ, जसलाई दायित्व जोखिम भनिन्छ। आफ्नो वस्तु तथा सेवाले उपभोक्तालाई कुनै प्रकारको हानि नोक्सानी पुर्याएमा व्यवसायले यसको क्षतिपूर्ति गर्नुपर्दछ। अर्को टपिक्स जोखिम व्यवस्थापन गर्ने पद्धति। जोखिम सँगसँगै जोखिम व्यवस्थापनका उपायहरू पनि आएका हुन्छन्। यसले जोखिमलाई उचित उपायले व्यवस्थापन पनि गर्न सकिन्छ। यसको व्यवस्थापन चरणबद्ध प्रक्रियामा आधारित हुन्छ। यसमा सर्वप्रथम घटना हुन सक्ने सम्भावनाको पहिचान गरिन्छ तथा सम्भावित क्षतिको परिमाण, खर्च कतिसम्म हुन सक्ने भन्ने मापन गरिन्छ। त्यसपछि घटना घटेमा आफ्नो सम्पत्तिको पुनर्स्थापना वा शोध भर्ना गर्ने क्षमता के छ र क्षतिको परिणाम आफ्नो अनुमानभन्दा फरक बढी भएमा वैकल्पिक स्रोत के छ, यी सबैको विश्लेषण गरिन्छ। कुनै घटनाहरू आगलागी, चट्याङ, भूकम्प, बाढी जस्ता दैविक प्रकोपबाट हुन्छन्। त्यस्तै मानव सृजित जोखिमहरू डकैती, चोरी, हानिमानी, हिनामिना जस्ता क्रियाकलापबाट पनि विभिन्न प्रकृतिका घटनाहरू हुन्छन्। त्यस्तै देहपूर्ण कार्यहरू, हुलदङ्गा, हडताल र आतंकवादी क्रियाकलाप एवं आन्तरिक र बाह्य द्वन्द्व जस्ता सामाजिक तथा राजनैतिक परिवेशबाट हानि नोक्सानी तथा क्षति पुग्ने घटनाहरू सिर्जित भइरहेका पाइन्छन्। कुनै एक व्यक्तिको जोखिम विश्लेषण गर्न नसक्ने वा नचाहने गैर जिम्मेवारी सोचाइबाट समेत घटनाहरू घटित हुन जान्छन्। घटना घट्न र क्षति हुन सक्छन् भन्ने सोचाइ रहे पश्चात जोखिम व्यवस्थापनको निश्चित क्षेत्र निर्धारण गरिनु आवश्यक हुन्छ। जस्तै सम्पत्तिको क्षति एवं असर गर्ने जोखिम, सम्पत्तिको प्रयोगले दायित्व सिर्जना गर्ने जोखिम, व्यक्तिमा मात्र सीमित रहने जोखिम, नगदमा मात्र सीमित रहने जोखिम आदिको विश्लेषण जोखिम व्यवस्थापनको महत्त्वपूर्ण चरण हो। एक थरी मानिसहरूको सोचाइमा जोखिमहरूलाई पूर्ण रूपमा हटाउने कार्य गर्न सकिन्छ। यसका लागि आफूसँग भएको सवारी साधन बिक्री गर्ने, सवारी साधन नै नकिन्ने, घर नबनाउने वा व्यावसायिक कारोबार नै नगर्ने यस्ता कार्य गर्न सकिन्छ भने नै तर्क गर्न सकिन्छ। यसबाट जोखिमलाई पूर्ण रूपमा पन्छाउने कार्य पनि गर्न पनि सकिने भयो। तर कतिपय जोखिमहरू यस्ता हुन्छन् यसलाई कुनै प्रकारको पनि पन्छाउन सकिन्न। उदाहरणको लागि घरमा खाना पकाउने ग्यासको सिलिन्डर पड्कन्छ वा मट्टितेलको स्टोभ पड्कन्छ भने सम्भावनाले त्रसित भई ती उपकरणहरू प्रयोग नगर्नु व्यावहारिक हुँदैन र सम्भव पनि हुँदैन। त्यस्तै घर तथा फ्याक्ट्रीमा आगलागी हुन्छ अथवा भूकम्पले घर वा अन्य संरचना भत्किहाल्छ भनी नबनाउनु वा घरमै बस्दिन भन्नु पनि व्यावहारिक भएन। यी अवस्थाले हामी यथास्थितिमा बस्न सक्छौँ या सक्दैनौँ भन्ने कुरालाई जनाउँदछ। यी विभिन्न अवस्थामा बस्न वा बहन व्यावहारिक नहुने हुँदा हामी जोखिम बेहोर्न तयार हुन्छौँ। हाम्रा लागि आवश्यक वस्तुहरूको उपयोग गर्नेछौँ, बरु दुर्घटना हुन सक्छ भन्ने सोचाइ राखी त्यसको असर न्यून गर्ने उपायहरूको खोजी गर्ने कार्य गर्दछौँ। जस्तै सवारी साधन चलाउँदा सिट बेल्टको प्रयोग गर्नु, एयरब्यागको व्यवस्था गर्नु, आगलागी पूर्व सूचनाको घन्टी दिने, अलार्मको व्यवस्था गर्नु, चोरी हुन सक्ने विशेष स्थानहरूमा घन्टीको व्यवस्था गर्नु, मेसिन औजार सञ्चालन गर्ने फ्याक्ट्री कामदारहरूमा सुरक्षित रहन चेक बारको प्रयोग गर्नु यसका उदाहरणहरू हुन्। यी सबै क्षतिको असर न्यून गर्नुका पूर्वका जोखिम व्यवस्थापनका माध्यमहरू हुन्। सोही अनुसार घटना घटे पश्चात यसको असर न्यून गर्न अग्नि निवारक यन्त्र जडान गर्ने, स्प्रिङ कलको व्यवस्था गर्ने, सम्पत्ति क्षति भइसकेपछि सकेसम्म बचाउने प्रयास गरी बाँकी बक्यौदा राख्न प्रयास गर्ने, प्राथमिक उपचारको व्यवस्था गर्ने यो जोखिम घटिसकेका असर न्यून गर्ने उपायहरू हुन्। जोखिमलाई आफ्नै क्षमताभित्र वहन गर्न सकिन्छ भने आइपर्न सक्ने
क्षतिका लागि आफूले पूर्व सोचाइ वा व्यवस्था गर्नुपर्ने जोखिम व्यवस्थापन हो। अन्तमा विशेषज्ञको रूपमा सञ्चालित बिमा कम्पनीलाई जोखिम अनुरूप तोकिएको बिमा शुल्क बुझाइ बिमा योग्य जोखिम हस्तान्तरण गर्न सकिन्छ। यस व्यवस्थामा जोखिम व्यवस्थापनको उत्तम व्यवस्थापन मानिन्छ। आजको आधुनिक युगमा जोखिम व्यवस्थापनको सर्वोत्तम उपाय पनि यही हो। जोखिम व्यवस्थापन गर्ने केही तरिकाहरू निम्नानुसार छन्। जोखिम परिहार, यो विधि अनुसार जोखिम उत्पन्न हुन सक्ने कुनै काम गरिँदैन। जस्तै अपराधबाट सुरक्षित हुनु छ भने उच्च दरमा अपराध हुने क्षेत्रमा बसोबास नगरेर कम अपराध हुने क्षेत्रमा बसोबास गर्ने। पारपाचुके हुने जोखिम छ भने विवाह नै नगर्नु आदि। सबै प्रकारका जोखिमहरू परिहार गर्न सकिँदैन। जस्तै मर्न वा अङ्गभङ्ग हुने डरले सवारी साधन वा हवाईजहाजमा यात्रा नगरी बस्न सम्भव हुँदैन। धेरै यस्ता जोखिमहरू छन् जसलाई परिहार त गर्न सकिन्छ तर व्यावहारिक भने हुँदैन। क्षति नियन्त्रण अन्तर्गत क्षतिको रोकथाम तथा कटौती पर्दछन्। क्षतिको रोकथाम भनेको क्षति हुन नदिनु तथा क्षति हुने सम्भावनालाई कम गर्नु हो। यसबाट क्षतिको बराबरको कमी आउँछ। क्षति रोकथामको कडा प्रयासद्वारा क्षतिको बराबरमा कटौती गर्न सकिन्छ तर क्षतिलाई पूर्ण रूपले रोकथाम गर्न सकिँदैन। जोखिम धारण, सम्पूर्ण जोखिम तथा जोखिमको खास भाग धारण तथा वहन गर्ने क्षमता जोखिम भएका व्यक्ति तथा संस्थामा हुनुपर्दछ। जोखिम धारण गर्ने कार्य सक्रिय तथा निष्क्रिय दुवै रूपमा हुन सक्छ। सक्रिय जोखिम धारणमा व्यक्ति पूर्ण रूपमा सचेत रहन्छ र यसलाई पूर्ण तथा आंशिक रूपमा वहन गर्न बुद्धिमत्तापूर्ण योजना बनाइएको हुन्छ। केही जोखिमहरू यस्ता हुन्छन् यसबाट निष्क्रिय रूपमा पनि वहन गर्न सकिन्छ। यसलाई अनजानवश अथवा तटस्थता तथा अल्छीको कारणले पनि यो धारण गरिन्छ। त्यसैगरी गैर बिमा हस्तान्तरण, आफूमा रहेको जोखिम बिमा कम्पनी बाहेक अन्य पक्षलाई हस्तान्तरण गर्नु गैर बिमा हस्तान्तरण हो। जस्तै भाडा वृद्धि हुन सक्ने जोखिमलाई हटाउन दीर्घकालीन रूपमा भवन तथा जमिन करार गरी भाडामा लिएर हटाउन सकिन्छ। त्यसैगरी बिमा, न्यूनतम खर्चमा बिमा शुल्क बुझाइ आफ्नो सम्पत्ति, आम्दानी, दायित्व एवं कामदारको न्यायोचित अधिकतम सुरक्षाको व्यवस्था गर्नु नै बिमा मार्फत जोखिम व्यवस्थापन हो। यही आवश्यकताले नै बिमा क्षेत्रको विकास भएको हो। जोखिम छ, यसलाई बिमाको माध्यमबाट हस्तान्तरण गर्न सकिन्छ तर सबै जोखिमलाई बिमा गर्न सकिन्छ भन्ने होइन। बिमा हुन जोखिमहरू विशेष चरित्र हुनु जरुरी छ। ती चरित्रहरू मूल्य किटान गर्न सकिने, निश्चित बिमा शुल्क निर्धारण गर्न सकिने, घटना अनिश्चित हुनुपर्ने, हस्तान्तरण गर्ने बिमा योग्य हित हुनुपर्ने, जनहित विरुद्ध हुने हस्तान्तरण गर्न नहुने आदि हुन्। प्रतिफल भनेको जोखिम वहन गरे बापत प्राप्त हुने पुरस्कार भएकाले कुनै पनि सम्पत्तिमा लगानी गर्ने निर्णय गर्नुभन्दा पहिले उक्त सम्पत्तिमा वहन गर्ने जोखिमको निर्धारण गर्नुपर्दछ। अपेक्षित प्रतिफल प्राप्त नहुन सक्ने परिस्थितिलाई नै जोखिम भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा अपेक्षित प्रतिफल भन्दा वास्तविक प्रतिफल भिन्न हुन सक्ने परिस्थितिलाई जोखिम भनिन्छ। अतः लगानीमा अपेक्षा गरिएको प्रतिफल प्राप्त नहुन सक्ने सम्भावनालाई जोखिम भनिन्छ। संस्थामा रहेका सम्भावित जोखिमका क्षेत्रहरू पहिचान गरी त्यस्तो जोखिमको विस्तृत अध्ययन गर्ने एवं जोखिम न्यूनीकरणका उपाय पहिचान गरी प्राथमिकताको आधारमा आवश्यक रणनीति तर्जुमा गरी कार्यान्वयन गर्ने कार्यको माध्यमबाट संस्थालाई सम्भावित दुर्घटनाबाट जोगाउने कार्यलाई जोखिम व्यवस्थापन भनिन्छ। बैंकिङ व्यवसायमा पैसाको कारोबार हुने भएकाले प्रशस्तै जोखिमहरू रहेका हुन्छन्। यस्ता जोखिमहरूको उचित व्यवस्थापन गर्दै निक्षेपकर्ताहरूको निक्षेपको पूर्ण सुरक्षा र लगानीकर्तालाई उचित प्रतिफल दिनु बैंक तथा वित्तीय संस्थाको पहिलो उद्देश्य रहेको हुन्छ। बैंक तथा वित्तीय संस्थामा जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशिका 2077 को
यी प्रानिर्देशन नम्बर 5 2077 मा जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंकबाट क, ख र ग वर्गको इजाजत प्राप्त संस्थाको कारोबारमा निहित कर्जा सञ्चालन, तरलता, बजार, ब्याजदर तथा विदेशी विनिमय लगायतका जोखिम व्यवस्थापनका सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी बैंकले निर्देशन जारी गरिएको छ। जोखिम व्यवस्थापन संस्थाले सामना गर्नुपर्ने जोखिमको पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण तथा रिपोर्टिङ आदि सुदृढ जोखिम व्यवस्थापन संरचना तयार गरी कार्यान्वयनमा ल्याउनु पर्नेछ। प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाको सम्पूर्ण क्षेत्र समेट्ने गरी पूर्ण एवं एकीकृत पद्धति अनुसरण गर्नुपर्नेछ। संस्थागत सुशासन र सुदृढ जोखिम व्यवस्थापन बीच प्रभावकारी सम्बन्ध स्थापित हुने गरी जोखिम व्यवस्थापनप्रति संस्थाले पूर्ण प्रतिबद्धता व्यक्त गर्नुपर्नेछ। त्यसैगरी जोखिम व्यवस्थापन कार्यक्रम संस्थाले कम्तीमा देहाय बमोजिमका विषयहरू समेट्ने गरी जोखिम व्यवस्थापन संरचना कायम गर्नुपर्नेछ। सञ्चालक समिति र उच्च व्यवस्थापनबाट सक्रिय निगरानी, नीति एवं प्रक्रियागत विषयको पर्याप्तता, प्रभावकारी जोखिम व्यवस्थापन कार्य, उपयुक्त व्यवस्थापन सूचना प्रणाली र प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली एवं सीमा। संस्थाको सञ्चालक समितिले संस्थाले वहन गर्न चाहेको जोखिम तथा संस्थासँग ग्राह्य हुने सीमा पहिचान गरी जोखिम रणनीति तय गर्नुपर्ने हुन्छ। संस्थाले समग्र जोखिम व्यवस्थापनका लागि सञ्चालक समिति उत्तरदायी हुनुपर्ने हुन्छ। बैंक तथा वित्तीय संस्थामा अन्तर्निहित खास महत्त्वका मूलभूत जोखिमहरू को सामना गर्ने नीति तथा कार्यविधि संस्थाको सञ्चालक समितिबाट स्वीकृति गर्नुपर्ने हुन्छ। यस्ता नीति तथा कार्यविधि कम्तीमा पनि वर्षको एक पटक पुनरावलोकन गर्ने तथा आवश्यक परेमा अद्यावधिक गर्ने समेत गर्नुपर्ने हुन्छ। त्यसैगरी संस्थाको जोखिम व्यवस्थापन सम्बद्ध नीति, कार्यविधि र प्रक्रिया कार्यान्वयन गर्न उच्च व्यवस्थापनको कर्तव्य हुनेछ। संस्थाको सञ्चालक समिति र उच्च व्यवस्थापनले जोखिम सम्बन्धी प्रतिवेदन कम्तीमा त्रैमासिक रूपमा एकपटक र आवश्यक अनुरूप जुनसुकै समयमा अध्ययन तथा छलफल गर्नुपर्ने हुन्छ। संस्थाका प्रमुख जोखिम अधिकृत वा त्यस्तै समान पद अन्तर्गत रहने गरी स्वतन्त्र जोखिम व्यवस्थापन कार्यको व्यवस्था गर्नुपर्ने हुन्छ। संस्थाको आकार एवं कारोबारको विशिष्टतासँग तादात्म्य हुने गरी आवश्यकता अनुसार प्रत्येक जोखिम व्यवस्थापनको लागि छुट्टा-छुट्टै वा गम्भीर इकाइ महाशाखाको व्यवस्था गर्न सकिन्छ। जोखिम व्यवस्थापन कार्यले कम्तीमा देहायका विषयहरू समेट्नुपर्ने हुन्छ। जोखिम सम्बन्धी नीति तथा कार्यविधि तर्जुमा तथा आवधिक गर्ने सम्बन्धी प्रक्रियाको व्यवस्थापन गर्ने। संस्थाको सबै कार्यगत इकाइहरूको मूलभूत जोखिमको नियमित अनुगमन गर्ने तथा अनपेक्षित जोखिमबारे निर्णयकर्तालाई समय-समयमा सजग गराउने, जोखिम सम्बन्धी प्रतिवेदन तयार गर्ने र सो प्रतिवेदन सम्बन्धी व्यवस्थापन समिति र सञ्चालक समिति पेश गर्ने र जोखिम व्यवस्थापन कार्यमा सबै पक्षको प्रभावकारी कार्यान्वयनमा सघाउ पुर्याउने, संस्थाको आकार, प्रकृति एवं कार्यसँग तादात्म्य हुने गरी मुख्य जोखिम अधिकृतको काम, कर्तव्य, अधिकार उल्लेख गर्नुपर्नेछ। प्रमुख जोखिम अधिकृतले सोझै सञ्चालक समिति स्तरीय जोखिम व्यवस्थापन समितिमा आवधिक रूपमा रिपोर्टिङ गर्नुपर्नेछ। व्यावसायिक कार्य र जोखिम व्यवस्थापन कार्यलाई कुनै किसिमको स्वार्थ नबाजिने गरी अलग्याउनु पर्ने हुन्छ। तर जोखिम व्यवस्थापनलाई जोखिम व्यवस्थापन इकाइ विभागको मात्र जिम्मेवारीको रूपमा लिनु हुँदैन। जोखिम व्यवस्थापनका लागि व्यावसायिक कार्य पहिलो सुरक्षा घेराको रूपमा रहन आवश्यक छ। संस्थामा प्रत्येक कर्मचारी जोखिम व्यवस्थापनका लागि आफै जिम्मेवारीप्रति सजग हुने गरी जोखिम संस्कृतिको विकास गर्नुपर्छ।
जोखिमको वर्गीकरण। प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाले देखाए बमोजिम जोखिम वर्गीकरण गर्नुपर्ने हुन्छ। कर्जा जोखिम, सञ्चालन जोखिम, तरलता जोखिम, बजार जोखिम, ब्याज दर जोखिम, विदेशी विनिमय जोखिम, अन्य जोखिमहरू। हवस् त, धन्यवाद।